त्यही भएर हाम्रो आजको टपिक भनेको एइएस एडभान्स इन्क्रिप्सन स्ट्यान्डर्ड। एडभान्स इन्क्रिप्सन स्ट्यान्डर्ड किन आयो त भने जब डेस्कमा के अरे डाटा इन्क्रिप्सन स्ट्यान्डर्डमा सर्टेन प्रब्लम भयो, त्यसको कीहरू कम्प्रोमाइज हुन थाल्यो, कीको लेन्थ सानो भएको हुनाले अनि के आयो भनेपछि एइएस आयो पहिला। त्यसपछि डिएस कम्प्रोमाइज भएपछि डबल डेस भयो, त्यसलाई ट्रिपल डेस बनायो। ट्रिपल डेस सेक्योर चाहिँ थियो, कीको लेन्थ पनि बढ्यो, तर प्रब्लम के भयो भने कम्प्युटेसन टाइम चाहिँ बढी लाग्ने भयो, क्यालकुलेसन टाइम चाहिँ बढी लाग्ने भयो, स्लो भयो त्यो अल्गोरिदम। त्यही भएर एइएस आयो। एइएस इज मोर पपुलर एन्ड वाइडली एडप्टेड सिमेट्रिक encryption algorithm. It is found at least 6 times faster than triple DES. भनेको ट्रिपल डेस भन्दा यो 6 टाइम फास्टर छ अरे। ड्यू टु स्मल की साइज अफ डिइएस अ रिप्लेसमेन्ट अफ डिइएस वाज निडेड। डिइएसमा भएको कीको साइज स्मल थियो र यो कम्प्रोमाइज हुन थाल्यो, त्यही भएर डिइएसको रिप्लेसमेन्ट खोजिरहेको थियो। विथ इन्क्रिजिङ कम्प्युटिङ पावर इट वाज कन्सिडर भनरेबल अगेन्स्ट एक्जस्टिभ की सर्च एट्याक। जस्तो पहिला कम्प्युटेसन पावर भनेको सिपियु, ऱ्याम के थियो भने एकदम कस्टली थियो होइन। जस्तो ठुल्ठुलो मेन फ्रेम कम्प्युटरहरूमा ठुल्ठुलो कम्प्युटेसनहरू गर्नु पऱ्यो भने मेन फ्रेम कम्प्युटरमा गर्थ्यो। त्यसपछि बिस्तारै के भयो भने डेस्कटप के अरे कम्प्युटरहरू डेस्कटपमा सिफ्ट हुन थाल्यो। भनेको ठुलो एउटा कोठाभित्र भएको कम्प्युटरको साइजहरू सानसानो हुँदै गएर एउटा डेस्कटपमा आयो। भनेपछि पहिलाको मेन फ्रेम कम्प्युटरमा जति पावर थियो, कम्प्युटेसन पावरहरू जति, ऱ्याम हामीले जति सिपियुहरू राख्थ्यौँ, त्यो चिज अब केमा आउन थाल्यो भने डेस्कटपमा पनि आउन थाल्यो। मान्छेको रिच अब अनि फेरि कम्प्युटेसन पावर मान्छेको रिचमा पुग्न थाल्यो। अनि त्यो भइसकेपछि कम्प्युटेसनल पावर बढिसकेपछि की सर्च गर्नको लागि जुन हामीले एक्जस्टिभ सर्च एट्याकहरू युज गर्छौँ त्यो सजिलो हुने भएर के डिइएसको की साइज सानो भएको हुनाले त्यो डिइएसको कीलाई चाहिँ क्र्याक गर्न सजिलो हुन थाल्यो। अनि त्यही भएर ट्रिपल डेस वाज डिजाइन टु ओभरकम दिस ड्रब्याक बट इट वाज फाउन्ड स्लो। त्यही भएर डिइएसमा भएको ड्रब्याकलाई ओभरकम गर्नलाई चाहिँ त्यही डिइएस 3 चोटि क्यालकुलेसन गरिसकेपछि बल्ल साइफरटेक्स्ट निकाल्थ्यो होइन। ट्रिपल डेस भनेको हामीले जेनरिक तरिकाबाट हेर्ने बेलामा यो डिइएस भयो, फेरि यो डिइएस भयो होइन, 3 चोटि क्यालकुलेसन गरिरहेको थियौँ नि होइन। यो डिइएस भयो यसरी, यो प्लेन टेक्स्ट, यहाँबाट के आयो साइफरटेक्स्ट आयो। यो डिएस 3 चोटि हामीले लगाएर एउटा यसलाई चाहिँ अनि यो सिङ्गल बक्सलाई चाहिँ हामीले के भनेको थियौँ, ट्रिपल डेक्स भनेको थियौँ हो। यो यसले गर्दा सेक्युरिटी चाहिँ बढ्यो होइन, इन्क्रिप्सनको स्ट्रेन्थ चाहिँ बढ्यो, तर के भयो त भने यो एकदमै स्लो भयो। द फिचर अफ एइएस आर एज फलोज। एइएसको फिचर्सहरू के हो त भने यो पनि सिमेट्रिक कि साइफर हो। भनेको सेन्डर र रिसिभरले पहिले केमा एग्रिमेन्ट गर्नु पर्यो, इन्क्रिप्सन र डिक्रिप्सन गर्ने कि कमन कीमा चाहिँ एग्रिमेन्ट गर्नु। अनि प्लेन टेक्स्टलाई चाहिँ हामीले 128 बिटको ब्लक बनाउँछौँ। जस्तो 64 बिटको ब्लक बनाएको थियो हामीले डिइएसमा भने यसमा अब के भयो भने चाहिँ 128 बिटको ब्लक बनायो प्लेन टेक्स्टलाई। प्लेन टेक्स्ट लामो छ भने त्यसलाई अब हामीले के गर्छौँ 128 बिटको ब्लकमा कन्भर्ट गर्छौँ भने की साइज चाहिँ 3टा भेरिएन्ट छ। 128 पनि युज गर्छौँ, 192 पनि युज गर्छौँ, 256 पनि युज गर्छौँ है। त्यही भएर डिइएस र एइएसमा अहिलेसम्म हामीले हेरेको डिफ्रेन्स के हो त भने ब्लक साइज, प्लेन टेक्स्टको ब्लक साइज चेन्ज भएको छ, 64 बिट थियो, यहाँ 128 बिट। की साइज चेन्ज भएको छ, त्यहाँ 64 की बिटलाई इनपुट दिए पनि हामीले फेरि त्यसलाई 56 मा कन्भर्ट गर्थ्यौँ। त्यही भएर की साइज चाहिँ एउटै थियो भने यहाँ चाहिँ 3टा की साइज छ, 128 पनि छ, 192 पनि छ, 256 पनि छ होइन। अनि त्यसपछि आउटपुट के आउँछ भने 128 बिटको साइफरटेक्स्ट आउँछ। स्ट्रङ्गर एन्ड फास्टर देन ट्रिपल डेस। र यसको म्याथमेटिकल क्यालकुलेसन जुन हामीले प्लेन टेक्स्ट र की युज गरेर जुन साइफरटेक्स्ट निकाल्छौँ त्यो निकाल्नको लागि जुन हामीलाई टाइम चाहिन्छ यो चाहिँ
कम टाइम चाहिन्छ। त्यही भएर यो ट्रिपल डेस भन्दा यो फास्टर छ, प्लस यो स्ट्रङ्गर भन्छ। स्ट्रङ्गर भनेको इन्क्रिप्सन अल्गोरिथम चाहिँ डिएसको कम्पेरिजनमा स्ट्रङ छ भने यसलाई डिक्रिप्ट गर्न गाह्रो छ। अनि प्रोभाइड फुल स्पेसिफिकेसन एन्ड डिजाइन डिटेल, र यो एइएस डिजाइन गर्दाखेरि हामीले के युज गरेका छौँ फुल डिटेल पनि हामीलाई प्रोभाइड हुन्छ। अब जुन हामीले एइएस डिएसमा राउन्ड भनेको थियौँ नि, त्यो डिएसमा राउन्ड फिक्स थियो भने यसमा चाहिँ के हुन्छ भने एइएसमा चाहिँ राउन्ड चाहिँ केमा डिपेन्ड हुन्छ भने कीमा डिपेन्ड हुन्छ है। इन डिएस द नम्बर अफ राउन्ड वाज फिक्स टु 16। डिएसमा राउन्ड के थियो फिक्स थियो, 16 राउन्ड मात्रै हुन्थ्यो भने अब यसमा के छ भने डिपेन्डिङ अपन द की हाम्रो राउन्ड पनि डिफाइन हुन्छ। भनेपछि यदि हामीले 128 बिटको की लेन्थ लियो भने राउन्ड चाहिँ 10 हुन्छ। यदि हामीले 192 बिटको की लेन्थ की लेन्थ लियो भने 12वटा राउन्ड हुन्छ भने यदि 256 बिटको की लियो भने राउन्ड चाहिँ 14 हुन्छ। त्यही भएर डिएसमा राउन्ड चाहिँ फिक्स थियो, 16 राउन्ड हुन्थ्यो भने यसमा चाहिँ के भयो राउन्ड चाहिँ भेरिएबल हुने भयो। भनेको हामीले की लेन्थ कति लियौँ त्यसमा डिपेन्ड हुने भयो। जस्तो मैले की लेन्थ 128 लियो भने राउन्ड कति हुने भयो 10 हुने भयो। 192 लियो भने राउन्ड 12 हुने भयो। 256 लियो भने राउन्ड 14 हुने भयो। भनेपछि डिपेन्डिङ अपन द की साइज हाम्रो राउन्ड डिफाइन हुने भयो। त्यही भएर नम्बर अफ राउन्ड पनि भेरिएबल हुने भयो। अनि त्यसपछि के गरेको छ भने इच राउन्ड अफ द एइएस इज डिभाइडेड इन्टु लेयर। जस्तो यो हाम्रो राउन्ड भने 1 देखि आरएन। जस्तो मैले कि 128 लियो भने यो कति हुनु पर्यो 10 हुनु पर्यो, 10 राउन्ड हुनु पर्यो। यो राउन्ड 10 हुनु पर्यो हैन, राउन्ड 1 देखि राउन्ड 10। अनि हरेक राउन्डलाई चाहिँ हामीले के गरेका छौँ भनेपछि फेरि डिभाइड गरेका छौँ, लेयरमा डिभाइड गरेका छौँ। यो एउटा लेयर, यो दुईटा लेयर, यो तीनटा लेयर, यो एउटा लेयर, यो दुईटा लेयर, यो तीनटा लेयर। तर फर्स्ट राउन्ड चाहिँ खाली के हुन्छ 4वटा राउन्डमा डिभाइड गरेको छ। राउन्ड 1, राउन्ड 1, 2, 3, 4। अरू सबै राउन्ड चाहिँ जस्तो लेट्स से मैले के गरेँ भने मैले 128 बिटको की लिएँ हो। अब भनेपछि मसँग टोटल कतिवटा राउन्ड हुने भयो 10वटा राउन्ड हुने भयो हो। 10वटा राउन्ड भनेपछि अब मेरो राउन्ड 1मा चाहिँ 4वटा लेयर हुन्छ, यो 1, 2, 3, 4। बाँकी राउन्ड 2 देखि राउन्ड 10 सम्म चाहिँ 3टा लेयर हुन्छ। एउटा चाहिँ एडिसनल लेयर स्टार्टिङ फर्स्ट राउन्डमा चाहिँ एउटा एडिसनल लेयर हामीले थप्या हुन्छौँ है। त्यही भएर के बुझ्नु पर्यो भने एइएसले 128 बिटको इनपुट लिन्छ, तर की चाहिँ उसले 128 बिट पनि लिन सक्छ, 192 पनि लिन सक्छ, 256 पनि लिन सक्छ। युजरले अब कति बिटको की युज गर्ने युजरले डिफाइन गर्छ। अनि त्यसपछि उसले क्यालकुलेसन गरेर कति बिटको आउटपुट निकाल्छ 128 बिटको आउटपुट निकाल्छ है। अब अनि यसमा पनि राउन्ड हुन्छ, जसरी डिएसमा राउन्ड हुन्थ्यो यसमा पनि राउन्ड हुन्छ हैन। डिएसमा चाहिँ राउन्ड नम्बर अफ राउन्ड फिक्स थियो 60 नै हुन्थ्यो भने यसमा चाहिँ अब नम्बर अफ राउन्ड चाहिँ भेरिएबल छ। नम्बर अफ राउन्ड केमा डिपेन्ड हुन्छ भनेपछि हाम्रो की साइजमा डिपेन्ड हुन्छ। यदि मैले 128 बिटको की युज गरेको छु भने 10वटा राउन्ड हुन्छ। यदि मैले 12 बिट के अरे 192 बिटको की युज गरेको छु भने राउन्ड 12वटा हुन्छ राउन्ड भने 256 को की युज गरेको छु लेन्थ युज गरेको छु भने 14वटा हुन्छ। अनि हामीले हरेक राउन्डलाई फेरि डिफ्रेन्ट लेयरमा डिभाइड गरेको छौँ। जस्तो यो मैले 128 बिटको कीले 10वटा राउन्ड भयो भनेपछि अनि यसरी हामीले हरेक राउन्डलाई चाहिँ लेयरमा डिभाइड गरेका छौँ। त्यो 3टा लेयर हुन्छ। कुन राउन्डमा त राउन्ड 2 देखि राउन्ड 10 सम्म चाहिँ 3टा लेयर हुन्छ, तर पहिलो राउन्डमा चाहिँ 4वटा लेयर हुन्छ। इच राउन्ड इन एइएस इज डिभाइडेड इन्टु लेयर। द लेयर इज अ काइन्ड अफ अपरेसन द्याट वी पर्फर्म इन इच राउन्ड। यो भनेको लेयर भनेको यहाँ हामीले एउटा अपरेसन युज गर्छौँ, यहाँ हामीले एउटा अपरेसन गर्छौँ, यहाँ एउटा सर्टेन क्यालकुलेसन अथवा अपरेसन गर्छौँ, यहाँ सर्टेन क्यालकुलेसन एन्ड अपरेसन गर्छौँ, यहाँ सर्टेन क्यालकुलेसन एन्ड अपरेसन गर्छौँ। त्यस्तै गरेर एइएस यो राउन्ड 2मा पनि यहाँ सर्टेन अपरेसन गर्छौँ, क्यालकुलेसन गर्छौँ, यहाँ क्यालकुलेसन अपरेसन गर्छौँ, यहाँ क्यालकुलेसन अपरेसन गर्छौँ। त्यही भएर लेयरमा डिभाइड गर्नु भनेको के बुझ्नु पर्यो भने डिफ्रेन्ट अपरेसन गर्छौँ भनेर बुझ्नु पर्यो। त्यही भएर लेयर राउन्ड 2 देखि राउन्ड 10 सम्म चाहिँ हामीले 3टा मात्रै अपरेसन गर्छौँ, 3टा मात्रै क्यालकुलेसन गर्छौँ भने फर्स्ट राउन्डमा चाहिँ हामीले 4वटा क्यालकुलेसन गर्छौँ। Each round of AES is divided into layer.
The layer is a kind of operation that we perform in each round. The layer is a kind of operation that we perform in each round. Every round has a 3 layer except the first round that has 4 layer. So all round performs the 3 kind of operation, whereas the first round performs the 4 kind of operation. The other difference that AES from DES is that the first round take 2 sub key that are generated from the key schedule. है यसरी हामीले के भन्यो भने हरेक राउन्डलाई हामीले लेयरमा डिभाइड गरेका छौँ भन्यो। त लेयर भने के बुझ्नु पर्यो भने अपरेसन, हरेक लेयरमा हामीले डिफ्रेन्ट डिफ्रेन्ट अपरेसन गर्छौँ र सपोज मैले 128 बिटको की लिएको छु भने मैले त्यहाँ गर्ने टोटल राउन्ड कतिवटा हुन्छ, 10 वटा हुन्छ। 10 वटा राउन्ड मध्ये राउन्ड 2 देखि राउन्ड 10 सम्म चाहिँ मैले 3टा अपरेसन गर 3टा लेयर बनाएको हुन्छ भने 3टा अपरेसन गर्छ, 3टा क्याल्कुलेसन गर्छ भने फर्स्ट राउन्डमा चाहिँ मैले 4वटा क्याल्कुलेसन गर्छु है। र अर्को कुरो फर्स्ट राउन्डले चाहिँ के गर्छ भने 2टा सब की लिन्छ है। यो राउन्डले 2टा की लिन्छ है, K0 र K1, K0 र K1। अरु सबैले एउटा मात्रै की लिन्छ, यसले चाहिँ 2टा की लिन्छ। यो की के भनेको सब की जेनेरेटर, जसरी हाम्रो DES मा के अरे सब की जेनेरेटर त त्यस्तै भयो। 128 बिटको की दिन्छ, यो 128 बिटको कीबाट चाहिँ उसले सब की जेनेरेट गर्छ। अनि यसरी सब की जेनेरेट गर्ने बेलामा उसले कतिवटा सब की बनाउनु पर्छ त भनेपछि अब टोटलमा यदि राउन्ड 10 वटा छ भने 11 वटा सब की बनाउनु पर्छ, किनभने राउन्ड 1 ले 2टा सब की लिन्छ, जस्तो K0 to K1 लियो है। The total number of sub key produced depend upon the round and the total number of round depends upon the key size. त्यही भएर total number of sub key produced depends upon the round भनेको हामीले कतिवटा सब की जेनेरेट गर्ने भन्ने कुरा केमा डिपेन्ड हुन्छ, राउन्डमा डिपेन्ड हुन्छ। यदि 10 वटा राउन्ड छ भने 11 वटा बनाउनु पर्यो। यदि हामीले 192 की युज गरेका छ भने 192 यो सब की यो की युज गर्यो भने हामीसँग कतिवटा राउन्ड हुन्छ, 12 राउन्ड हुन्छ भनेपछि अब मैले कतिवटा सब की जेनेरेट गर्नु पर्यो, 13 सब की जेनेरेट गर्नु पर्यो, किनभने फर्स्ट राउन्डले त 2टा की लिन्छ हैन। अब यसको कतिवटा हुन्छ, 14 वटा राउन्ड हुन्छ भनेपछि मैले यदि 256 भन्ने की युज गरेको छु भने मैले कतिवटा की सब की जेनेरेट गर्नु पर्यो, 15 वटा सब की जेनेरेट गर्नु पर्यो है। त्यही भएर सब की कति जेनेरेट गर्ने भन्ने कुरो केमा डिपेन्ड हुने भयो, राउन्डमा डिपेन्ड हुने भयो। फेरि राउन्ड चाहिँ केमा डिपेन्ड हुने भयो, कीमा डिपेन्ड हुने भयो। There are 3 types of layers, जुन हामीले यो लेयरको कुरा गर्यो नि, यो यसमा 4वटा लेयर, यसमा 3टा लेयर, यसमा 3टा लेयर भन्यो नि, त्यो लेयर 3टा लेयर के हो त भनेपछि एउटा की एडिसन लेयर, की एडिसन लेयर एउटा भयो भनेको यो की एडिसन लेयरमा के हुन्छ भने 128 बिट सब की इज XORed बिट वाइज टु द 128 बिट ब्लक भनेको की एडिसन एउटा यो लेयर मध्ये यो 4वटा लेयर यो 3टा लेयर मध्ये एउटा लेयर भने के रहेछ त भनेपछि लेट्स से यो माथिको सबै लेयरलाई हामी के भनौं भने की एडिसन सब लेयर भन्यो है। यो की एडिसन सब लेयरमा के हुन्छ भने यहाँबाट आएको 128 बिटको सब की र यहाँबाट आएको 128 बिटको प्लेन टेक्स्टलाई के गर्छौं भने हामीले XOR गरेर बिट बाइ बिट XOR गरेर अर्को एउटा भ्यालु निकाल्छौं भनेको यहाँबाट x बाट आएको भ्यालुलाई हामी XOR गरेर के गर्छौं भने K0 सँग XOR गरेर x K0 भन्ने भ्यालु निकाल्छौं रे। यो फर्स्ट को काम बुझ्यो। की एडिसन लेयरले के गर्छ भने 121 बिट सब की इज XOR बिट वाइज टु द 128 बिट ब्लक। यो भनेको हामीले के गर्छौं भनेपछि यसरी की एडिसन लेयरमा हामीले 128 बिटको ब्लक लियौं, यो प्लेन टेक्स्ट भयो। यो प्लेन टेक्स्ट र सब की हामीले 128 बिटको लियौं। यो दुईटालाई चाहिँ अब हामी के गर्छौं बिट वाइज XOR गर्छौं। बिट वाइज XOR गरेर यो लेट्स से यो सब की भयो,
यो सब की भयो, यो 128 को प्लेन टेक्स्ट भयो। अब यसलाई हामी बिट वाइज अर गरेर सर्टेन भ्यालु निकाल्छौँ है। भनेको अहिले सर्ट फर्ममा के गरौँ भने यदि हाम्रो x को भ्यालु 1010 हो र यदि अहिले मैले 128 को ठाउँमा खालि 4 वटा बिट मात्रै लिए है र सब की को भ्यालु k0 को भ्यालु 1111 हो भने अब हामीले के गर्छौँ x और k0 गर्छौँ। यो भनेको 1010 x और 1111 कमन भ्यालु एउटै भयो। यो र यो हामीले बिट वाइज एक्सअर गऱ्यौँ अथवा यसलाई यसो गरौँ 1111 भ्यालु एउटै भयो 0 भ्यालु डिफ्रेन्ट भयो 101 यो एन्सर आयो नि हो। यो एन्सर निकाल्छौँ यो ठाउँमा फर्स्टमा। त्यही भएर की एडिसन लेयरले के गर्छ भने 128 बिटको सब कीलाई प्लेन टेक्स्टको 128 बिटको प्लेन टेक्स्टसँग बिट वाइज एक्सअर गर्छ। अर्को छ त्यसपछिको सेकेन्ड लेयर भनेको बाइट सब्स्टिट्युसन लेयर अर एक्स बक्स। जसरी हाम्रो डिइएसमा हामीले सब्स्टिट्युसन गरेका थियौँ। सब्स्टिट्युसन भने एउटा लेटरलाई अर्को लेटरले रिप्लेस गरेका थियौँ। भनेको यदि यो आरएएम भयो, अब मैले सब्स्टिट्युसन साइफर युज गरेर के गर्थेँ भने आरलाई एक्स एलाई सी यसरी रिप्लेस गर्थेँ नि। यो चाहिँ हाम्रो के सब्स्टिट्युसन हो। रामलाई मैले एक्सले रिप्लेस गरेँ, एलाई मैले सीले रिप्लेस गरेँ, एमलाई मैले ओले रिप्लेस गरेँ। यो सब्स्टिट्युसन हो। त्यस्तै गरेर हामीले डिइएसमा सब्स्टिट्युसन युज गर्नको लागि यस बक्स युज गरेका थियौँ होइन। त्यहाँ एउटा टेबल दिएको थियो, त्यो टेबलको बेसिसमा हामीले सब्स्टिट्युसन गरेका थियौँ भने यहाँ पनि हामी के गर्छौँ, यहाँ चाहिँ हामीले के गर्छौँ बाइट सब्स्टिट्युसन लेयर भन्छौँ। त्यो लुकअप टेबल हुन्छ। त्यो लुकअप टेबल हेरेर हामीले के गर्छौँ भनेपछि यो लेयरबाट आएको भ्यालुलाई, जस्तो की एडिसन सब लेयरबाट हामीले एक्सअर गरेर जुन भ्यालु आउँछ त्यो भ्यालुलाई अब हामीले बाइट सब्स्टिट्युसन गर्छौँ। बाइट सब्स्टिट्युसन कसरी गर्छौँ भने यो अहिले सिरियली हेर्दै जाउँ ल। बाइट सब्स्टिट्युसन भनेको के भयो भने हामीले एक्सअर गरिसकेपछि यो हामीसँग भएको 128 को प्लेन टेक्स्टलाई 128 को सब कीसँग एक्सअर गरिसकेपछि जुन भ्यालु आउँछ त्यो भ्यालु त हामीसँग के हुन्छ 128 बिटको हुन्छ होइन। 128 बिटको हुन्छ। अब यो 128 बिटलाई मैले बाइटमा कन्भर्ट गर्नु पर्यो भने मसँग टोटल बाइट कति हुने भयो 16 वटा बाइट हुने भयो। अब यो बाइटलाई चाहिँ हामीले लुकअप टेबल एउटा टेबल दिन्छ एक्स बक्स भनेर एउटा टेबल हुन्छ। त्यो टेबल हेरेर हामीले के गर्छौँ त भने बाइटलाई सब्स्टिट्युट गर्छौँ, अर्कोले रिप्लेस गर्छौँ होइन। त्यही भएर यसलाई कन्फ्युजन भन्यो। अर्को छ डिफ्युजन लेयर। डिफ्युजन लेयरमा दिस लेयर इज डिभाइडेड इन्टु टु सब लेयर। एउटा मिक्स कलम, इट मिक्सेस ब्लक अफ 4 बाइट युजिङ अ म्याट्रिक्स। एउटा म्याट्रिक्सको हेल्पबाट हामीले के गर्छौँ भने 4 वटा बाइटलाई मिक्स गरेर एउटा नयाँ म्याट्रिक्स बनाउँछौँ। एउटा मिक्स कलम। अर्को सिफ्ट रो भनेको परमिट द डेटा हो, बाइट लेभल भनेको सिफ्ट गर्छौँ। परमिट भनेको पोजिसन चेन्ज गर्ने भने हो नि होइन। अब यसमा पनि हामीले के गर्छौँ सिफ्ट गर्छौँ। यो अहिले ठ्याक्कै ल्याङ्ग्वेज पढ्ने बेलामा नबुझिए पनि पछि इक्जाम्पलमा हामीले बुझ्छौँ। खालि अहिले के मात्रै बुझ्नु पर्यो भने हामीले फर्स्ट लेयर बाहेक फर्स्ट लेयरमा चाहिँ 4 वटा लेयर हुन्छ, बाँकी अरूमा चाहिँ के हुन्छ 3टा लेयर हुन्छ भन्यो। त्यो 3टा लेयर के त भने एउटा चाहिँ की एडिसन सब लेयर होइन। की एडिसन सब लेयरमा प्लेन टेक्स्टको 128 बिट र सब कीको 128 बिटलाई हामी एक्सअर गरेर नयाँ ब्लक निकाल्छौँ। नयाँ ब्लक निस्किसकेपछि त्यसलाई चाहिँ हामी बाइट सब्स्टिट्युसन गर्छौँ। भनेको हामीसँग एउटा एक्स बक्स हुन्छ, एउटा लुकअप टेबल हुन्छ। त्यो लुकअप टेबलको बेसिसमा हामीले बाइटलाई हामीलाई 128 बिटमा आएको भ्यालुलाई चाहिँ हामी सब्स्टिट्युट गर्छौँ। त्यसपछि अर्को लेयर भनेको डिफ्युजन लेयर हो।
डिफ्युजन लेयरमा दुईटा लेयर सब लेयर हुन्छ, एउटा मिक्स कलम एउटा सिफ्ट रो। मिक्स कलम भनेको फोफो बाइटको कन्टेन्ट ब्लकहरूलाई चाहिँ हामीले मिक्स गरेर एउटा नयाँ म्याट्रिक्स बनाउँछौँ र अर्को बाइट लेभलको हामी सिफ्ट गर्छौँ। र राउन्ड 1मा के हुन्छ भने की एडिसन दुईचोटि हुन्छ कि, जस्तो यो की एडिसन हामीले पहिला हुन्छ भन्यौँ, अनि त्यसपछि बाइट सब्स्टिट्युसन हुन्छ भन्यौँ, अनि डिफ्युजन लेयरमा रो सिफ्ट रो र मिक्स कलम हुन्छ भन्यौँ। फेरि की एडिसन चाहिँ एउटा त्यो जुन स्टार्टिङमा हामीले की एडिसन गर्ने बेलामा 128 बिटको प्लेन टेक्स्टलाई K0सँग एक्सर गरेका थियौँ भने अब बाइट सब्स्टिट्युसन र डिफ्युजनबाट आइसकेको 128 बिटलाई फेरि हामी के गर्छौँ, K1सँग युज K1 लगाएर अर्को सब की लगाएर के गर्छौँ, एक्सर गर्छौँ। त्यति मात्रै डिफ्रेन्स हो। बाँकी अरूमा चाहिँ के हुन्छ भने यो लेयर मात्रै हुँदैन, यो लेयर मात्रै हुँदैन, अरू 3टा लेयर चाहिँ हुन्छ, फर्स्ट सेकेन्ड थर्ड। यो रो 1 राउन्ड 1 बाहेक है। इन 128 बिट अफ प्लेन टेक्स्ट इज एक्सर विथ द फर्स्ट सब की अफ की K0 of 128 bit. The second operation is the byte substitution, which uses the yes box to perform the byte substitution. Third layer is the diffusion layer, which does the two operations. One is shift row and another is the mix column. The extra operation that is performed in the round 1 than the other round is additional key addition with the second sub key. त्यही भएर यदि आईको भ्यालु 0 होइन भने है, यो आईको भ्यालु 0 होइन भनेपछि आईको भ्यालु 2 देखि 10 सम्म हुनु पर्यो। कुन केसमा कीको साइज यदि 128 छ भने 2 देखि 10 हुनु पर्यो, अनि यो राउन्ड हुन्छ। अनि यदि के को भ्यालु 192 छ भने यो आईको भ्यालु कति हुनु पर्यो, 2 देखि 12 हुनु पर्यो। यदि के को भ्यालु 256 छ भने यसको भ्यालु कति हुनु पर्यो, 2 देखि 14 सम्म हुनु पर्यो। भने फर्स्ट राउन्ड बाहेक अरू सबै राउन्डमा चाहिँ 3टा मात्रै लेयर हुन्छ, बाइट सब्स्टिट्युसन, सिफ्ट रो, मिक्स कलम र की एडिसन। की एडिसन हामीले के गर्यौँ, 128 बिटको ब्लक लियौँ र यसरी यहाँ हामीले यो गर्यो, यहाँ बिट वाइज ओर गर्यो दुईटामा। बिट वाइज एक्सर गर्यो भनेको हामीसँग यो प्लेन टेक्स्ट भयो, यो प्लेन टेक्स्ट भयो, यो सब की भयो K0, यसलाई हामीले बिट वाइज अर गरेर के गर्यौँ त भने अर्को एउटा भ्यालु निकाल्यौँ, यो भ्यालु फाइनल भ्यालु है। यो की एडिसनमा गर्ने हामीले यति मात्रै हो, हामीले की एडिसन लेयरमा हामीले गर्ने यति मात्रै हो, यो बाहेक अरू हामीले केही पनि गर्दैनौँ है। सिम्पली प्लेन टेक्स्ट युजरले दिएको प्लेन टेक्स्ट म्यासेजलाई हामीले फेरि पहिला के गर्छौँ, 128 बिटको ब्लकमा कन्भर्ट गऱ्यौँ। 128 बिटको ब्लकमा कन्भर्ट गरिसकेपछि त्यो 128 बिटको प्लेन टेक्स्टलाई हामीले सब की 128 बिटको सब की लिएर एक्सर गऱ्यौँ, एक्सर गरेर अर्को नयाँ भ्यालु निकाल्यौँ है। त्यही भएर हाम्रो यो क्यालकुलेसनमा अब हामीले के गर्यौँ भने की एडिसन गऱ्यौँ। अब अर्को छ बाइट सब्स्टिट्युसन लेयर। बाइट सब्स्टिट्युसन लेयरमा हामीले के गर्छौँ भने पहिला 128 बिटको ब्लकलाई डिभाइड गरेर हामीले के भनेको बाइट सब्स्टिट्युसन भनेको थियौँ होइन। बाइट सब्स्टिट्युसन भन्ने बित्तिकै के भयो त भनेपछि 8 बिटको एउटा बाइट हुन्छ। त्यही भएर हामीसँग 128 बिटको ब्लक छ। अब यसलाई हामीले बाइटमा कन्भर्ट गर्नको लागि 8 ले डिभाइड गऱ्यौँ भने चाहिँ हामीसँग टोटल कतिवटा बाइट आयो, 16वटा बाइट आयो है। अब यो 16वटा बाइट आइसकेपछि त्यसलाई चाहिँ हामीले के गर्यौँ, ग्रुपिङ गरेर A0 A1 देखि A15 सम्म भनेर भन्यौँ। जस्तो हामीसँग 128 बिटको ब्लक थियो, 128 बिटको ब्लकलाई हामीले के गर्यौँ, बाइटमा कन्भर्ट गऱ्यौँ भनेको 1 देखि 8 सम्म A0 भन्यो, 9 देखि 16 सम्म A1 भन्यो। त्यस्तै गरेर लास्टको बाइटको ब्लकलाई चाहिँ हामीले A15 भन्यौँ। हामीसँग टोटलमा कतिवटा ब्लक हुनु पर्यो, 16वटा ब्लक हुनु पर्यो। त्यही भएर हामीले A0 देखि A15 सम्म हामीले
बाइटको ग्रुप बनायौँ है। अब त्यसपछि के गर्यौँ भने यो बाइटको ग्रुपलाई हामीले के गर्यौँ सब्स्टिट्युसन युज गर्यौँ। सब्स्टिट्युसन गर्यौँ भनेको एउटा यक्स बक्स युज गरेर A0 लाई B0 मा कन्भर्ट गर्यौँ, A1 लाई B1 मा कन्भर्ट गर्यौँ, यसरी A15 लाई B15 मा कन्भर्ट गर्यौँ। फेरि भन्छु है म, हामीसँग ब्लक कति हुन्छ 128 बिटको ब्लक हुन्छ है। 128 बिटको ब्लकलाई हामीले केमा कन्भर्ट गर्यौँ डिभाइड बाई 8 गरेर 16वटा 16 नम्बर अफ बाइटमा कन्भर्ट गर्यौँ। भनेको जस्तो यो हामीसँगको ब्लक भयो 128 को भनेपछि बिट 1 देखि बिट 8 सम्म A0 भनेर एउटा ब्लक भयो भनेको यो एउटा बाइट भयो, बाइट A0। अर्को बाइट A1 भयो 9 देखि 16 सम्म गरेर हामीसँग कतिवटा बाइट हुने भयो 16वटा बाइट हुने भयो। र बाइटलाई हामीले कसरी नम्बर गरेका छौँ A0 देखि A15 सम्म नम्बर गरेका छौँ। अब एउटा हामीसँग टेबल छ यक्स बक्स भन्ने, त्यो यक्स बक्सको टेबल युज गरेर यो टेबल युज गरेर हामीले के गर्यौँ A0 लाई B0 बनायौँ, सब्स्टिट्युट गर्यौँ, A1 लाई B1 बनायौँ, A15 लाई B15 बनायौँ। के गरेर त यक्स बक्स भने एउटा टेबल युज गरेर हामीले सब्स्टिट्युसन गर्यौँ। वी रिप्रेजेन्ट बाइट इन हेक्साडेसिमल नोटेसन टु युज द यक्स बक्स। र हामीले यक्स बक्स युज गर्ने बेलामा के गर्नु पर्यो भने यो जुन बाइट छ नि यो बाइटलाई चाहिँ हामीले केमा कन्भर्ट गर्छौँ, केमा नोटेसन रिप्रेजेन्ट गर्छौँ भनेपछि हेक्सामा रिप्रेजेन्ट गरेर राख्छौँ है। हेक्सा नोटेसनमा बाइटलाई चाहिँ हामीले हेक्सा नोटेसनमा कन्भर्ट गरेर राख्छौँ। त्यो कसरी गर्छौँ त भने यस्तो हामीसँग यो यक्स बक्स भनेर यो टेबल भयो हैन, यो टेबलमा यो रो चाहिँ एक्स भयो, यो रो चाहिँ वाइ भयो है। यो रो वाइ यो रो एक्स हेक्साडेसिमल भएको हुनाले 9 पछि ए देखि एफसम्म आयो हो। यो ए देखि एफसम्म किन राखेको हो भनेपछि यो हेक्साडेसिमल नोटेसनमा हामीले यो हेक्साडेसिमल नोटेसन युज गर्ने भएको हुनाले ए देखि एफसम्म आयो, किनभने 16वटा डिजिट हुनु पर्यो है। त्यही भएर ए देखि के आयो एफसम्मको नोटेसन आयो। यो हाम्रो के हो त भने यक्स बक्स हो। यक्स बक्स भनेको यही टेबल, जसरी हामीले यक्स बक्स भनेर डिएसमा युज गरेका थियौँ यसमा पनि त्यही नै हो, एउटा टेबल नै हो है। अब यो टेबलमा हामीले के गर्यौँ भने जुन हामीले बाइट बनाएको थियौँ नि, यहाँ यसरी बाइटमा कन्भर्ट गरेका थियौँ नि, यो A0 एउटा बाइट, A1 एउटा बाइट, A15 अर्को बाइट गरेर टोटल 8वटा 16वटा बाइट बनाएको थियौँ नि। यो 16वटा बाइटलाई चाहिँ अब हामीले हेक्साडेसिमल नोटेसनमा कन्भर्ट गर्छौँ। हेक्साडेसिमल नोटेसनमा कन्भर्ट गर्ने बेलामा हामीले के गर्छौँ भने सो 1 बाइटलाई एक्स वाइ हेक्समा बनायौँ। यो भनेको यो अगाडिको एक्स भनेको जस्तो हामीसँग बाइट त यो हुन्छ नि, लेट्स से एउटा इक्जाम्पल भन्यौँ 1 बाइटको हामीसँग के भयो भने 1001111101 यो भयो हामीसँग 8वटा बाइट हो। भनेपछि यो 4वटा बाइट चाहिँ हामीले एक्स मान्छौँ, यो 4वटा बाइट चाहिँ हामी वाइ मान्छौँ कि। यो भनेको 1 बाइटको भनेको यदि यो A0 हो भने यदि यो A0 को भ्यालु 10011101 हो भने अब यसलाई हामीले हेक्समा कन्भर्ट गर्नु पर्यो भने यसरी कन्भर्ट गर्छौँ। यो फर्स्ट 4वटालाई चाहिँ एक्स मान्छौँ, लास्ट 4वटालाई चाहिँ वाइ मान्छौँ, यो भयो एक्स र वाइ। यसरी हामीले बाइटलाई हेक्समा कन्भर्ट गर्छौँ, यसलाई पनि कन्भर्ट गर्छौँ, यसलाई पनि कन्भर्ट गर्छौँ। यो सबै 16वटा बाइटलाई चाहिँ हामीले यसरी कन्भर्ट गर्छौँ। The x is the first 4 bit and y is the last 4 bit of the byte. X is the first bit of the byte and the y is the last bit of the byte. We do this for all A0 to A15. भनेको अघि नै मैले यहाँ इक्जाम्पल दिएँ, कुनै पनि बिटको जस्तो ल अर्को इक्जाम्पल हेरौँ। हेक्साडेसिमल कन्भर्ट गर्ने भनेको यो A0 भयो, यो A0 लाई हामीले के भनेको थियौँ बाइट भनेको थियौँ। बाइट भनेपछि यसमा कतिवटा बिट हुनु पर्यो यो 8वटा भयो। त्यसै गरेर A0 अर्को भयो,
ल यो भयो हैन। अब यति चारवटालाई चाहिँ हामी के मान्छौँ भने x मान्छौँ अनि यति चारवटालाई चाहिँ हामी y मान्छौँ भनेपछि अब यसको भ्यालु कति हुने भयो त भने यो भनेको 1001 भने कति हुने भयो 7 8 9 हुने भयो हैन 9 3 भयो। यसको भ्यालु कति हुने भयो भने यो भनेको 1 यो भनेको f यसरी हामी कन्भर्ट गर्छौँ हेक्साडेसिमलमा है। मैले अघि नै जे भने कन्भर्सनको त्यही चिज चाहिँ फेरि यहाँ पनि भने हो। डेसिमल नोटेसन भन्यो डेसिमल नोटेसनमा 0 देखि 9 हुन्छ बेस 10 भन्छ हामीले यसलाई। अब 3 4 5 लाई हामीले कसरी पनि रिप्रेजेन्ट गर्न मिल्छ भनेपछि यो 3 भनेको हन्ड्रेड्सको युनिट हो त्यही भएर 10 को पावर 2 4 10 को प्लेस हो त्यही भएर 10 को पावर 1 यो कन्स्ट्यान्ट नम्बर हो त्यही भएर 10 को पावर 0 यसरी हामीले रिप्रेजेन्ट गर्न मिल्यो नि डेसिमललाई। त्यस्तै बाइनरी नोटेसनमा हाम्रो के हुन्छ बेस 2 हुन्छ भनेको यसमा दुईटा मात्र नम्बर हुन्छ रिप्रेजेन्टेसनको लागि 0 र 1 त्यही भएर 1010 लाई हामीले रिप्रेजेन्ट गर्ने बेलामा 1 इन्टु 1 डट 2 को पावर 3 0 डट 2 को पावर 2 0 डट 2 को पावर 1 र 0 डट 2 को पावर 0 यसरी पनि हामीले लेख्न मिल्यो। यो 0 को पावरको प्लेस हो यो 1 को प्लेस हो यो 2 को प्लेस हो यो 3 को प्लेस हो हैन। अनि हेक्साडेसिमलमा कतिवटा नम्बर हुने भयो 16वटा नम्बर हुने त्यही भएर यसलाई बेस 16 भन्यो। 16वटा नम्बरमा चाहिँ 0 देखि 9 र a देखि f सम्म र यो हेक्साडेसिमल नम्बर A1A हो भने यसको भ्यालु कति हुन्छ भने चाहिँ 1 इन्टु 16 को पावर 1 डट अनि यो a भनेको 10 भयो 10 डट 16 को पावर 0 b भनेको 11 11 डट 16 को पावर 1 अनि a भनेको 10 10 डट 16 को पावर 0 यो हाम्रो नोटेसन मात्रै भनेको रिभिजनको लागि मात्रै हो यो। अब बाइटको कन्भर्सनको कुरो आयो है। हामीले के भनेको थियौँ भनेपछि यो अगाडिको के अरे एउटा बाइटलाई हामीले अब केमा कन्भर्ट गर्छौँ हेक्समा कन्भर्ट गर्छौँ। हेक्समा कन्भर्ट गर्दाखेरि फर्स्ट 4 लाई चाहिँ हामी हेक्स मान्छौँ अनि लास्टको 4 लाई चाहिँ हामी वाइ मान्छौँ भनेर भन्यौँ है। अब यो केसमा के भयो 1011 8 8 र 3 कति हुन्छ 11 भनेको हाम्रो कुन चाहिँ हो भने यो भयो यही हो नि हैन के होइन नि यो 11 भने त 1011 भनेपछि यो हाम्रो कति हुने भयो त अब b हुने भयो अनि 110 भनेपछि यो कति हुने भयो 4 र 2 6 हुने भयो भनेको हाम्रो यो भ्यालु भयो यो 6 हुने भयो भनेपछि यो बाइटलाई हामीले x र y को फर्ममा हेक्साडेसिमलमा रिप्रेजेन्ट गर्नु पर्यो भने कति हुने भयो त भनेपछि b 6 हुने भयो है b 6 भयो किनभने यो 1001 भनेको यो भयो a b 0110 भनेको 6 भयो। यसरी हामीले हेक्समा कन्भर्ट गर्यौँ एउटा बाइटलाई। अब त्यो हेक्समा कन्भर्ट गरिसकेपछि के आयो b र c आयो नि b र c आएपछि त्यो अघिनको टेबलमा हामीले इन्टरसेक्सन गर्छौँ कि जस्तो यो भनेको हाम्रो के थियो x को भ्यालु यो भनेको के थियो हाम्रो y को भ्यालु भन्यो। अब टेबलमा x यो डिरेक्सनमा छ अनि y चाहिँ यो डिरेक्सनमा छ हैन। अब हामीले के गर्छौँ भने त्यसलाई चाहिँ इन्टरसेक्ट गर्छौँ यहाँ जस्तो यो b निकाल्यौँ b लाई यसरी लाइन बनायौँ अनि c लाई यसरी 6 भनेर हाम्रो y थियो भने यसरी लाइन बनायौँ। अब यो दुईटा लाइन कहाँ इन्टरसेक्ट हुन्छ यो इन्टरसेक्ट 4e मा इन्टरसेक्ट हुन्छ भनेपछि अब b6 लाई हामीले केले रिप्लेस गर्नु पर्यो 4e ले रिप्लेस गर्नु पर्यो। अब हामीले be लाई x बक्स युज गरेर केले रिप्लेस गर्यो 4e ले रिप्लेस गर्यौँ। 4e भनेपछि अब 4 को भ्यालु कति भयो त 100 4 को भ्यालु के भयो 0100 यो भयो 4 बिट यो x आयो अगाडिको 4 बिट आयो अनि त्यसपछि e भनेको के हो त भने यो भयो भनेको 100 1110 आयो। यसरी हामीले b6 को यो बाइटलाई हामीले के गर्यौं भने अब सिम्पल कसरी कन्भर्ट गर्यौं भने यो बाइटलाई पहिला के गर्यौं
यो बाइटलाई पहिला हामीले ग्रुपिङ गऱ्यौँ अनि पहिलो 4वटा बाइटलाई हेक्समा कन्भर्ट गऱ्यौँ। हेक्समा कन्भर्ट गर्नको लागि के आयो, यो आयो बी, यो आयो के 6 आयो। अब हाम्रो नम्बर के भयो, हेक्साडेसिमल नम्बर B6 हेक्स भयो। अनि यो नम्बर आइसकेपछि अब हामीले के गर्यौँ, यक्स बक्समा गएर हामीले के गर्यौँ, स्केल बनायो, यो दुईवटा कहाँ इन्टरसेक्ट हुन्छ त भनेर। बीको यसरी बनायो हामीले, हामीसँग के थियो भ्यालु B6, यो भनेको एक्स, यो भनेको वाइ। त्यही भएर एक्सको भ्यालुमा यसरी हामीले लाइन बनायौँ, अनि फेरि 6 भनेको यो भयो, वाइको लाइनमा यसरी बनायो। जहाँ इन्टरसेक्ट हुन्छ त्यो चाहिँ भ्यालु यो ठाउँमा इन्टरसेक्ट भयो भनेपछि त्यो भ्यालु के हो त भने यो भ्यालु 4e भयो। अब हामीले के गर्यौँ त भने यो B6 लाई चाहिँ केले कन्भर्ट गर्यो त भने 4e ले रिप्लेस गर्यो यसरी एक्स बक्स युज गरेर। त्यही भएर यो हाम्रो सब्स्टिट्युसनको यो बाइट सब्स्टिट्युसनमा हामीले यहाँ हेरेका थियौँ नि, यो बाइट सब्स्टिट्युसन हो। यो बाइट सब्स्टिट्युसन के रहेछ त भनेपछि यक्स बक्स युज गरेर, यक्स बक्स भनेको सिम्पली एउटा लुकअप टेबल हो, त्यो लुकअप टेबल युज गरेर हामीले बाइटलाई सब्स्टिट्युट गऱ्यौँ भनेको एउटा बाइटलाई अर्को बाइटले रिप्लेस गऱ्यौँ भनेको B6 भन्ने बाइटलाई हामीले केले रिप्लेस गऱ्यौँ, 4e ले। अथवा हामीले त्योभन्दा पनि अझ के भन्नु पर्यो भने हामीले यो बाइटलाई चाहिँ केले रिप्लेस गऱ्यौँ भनेपछि यसलाई चाहिँ हामीले केले रिप्लेस गऱ्यौँ, 4e ले भनेको यो 4 भनेको कति हो, 4 भनेको यो 0 1 0 0 4 भयो, अनि त्यसपछि 4e यो भनेको 1 1 1 0, यसरी हामीले रिप्लेस गऱ्यौँ। यो बाइटलाई, यो 1 बाइटलाई हामीले यसले रिप्लेस गऱ्यौँ के युज गरेर त, यक्स बक्स युज गरेर। इक्जाम्पल छ, यो बाइट छ, यसको भ्यालु कति भयो त भने चाहिँ 1 1 0 0 भनेपछि 1 1 0 0 1 1 1 1 0 0 भनेको कति हो, 1 1 0 0 भने सी है। यसको भ्यालु कति आयो, सी आयो, यसको भ्यालु सी आयो, अनि यसको भ्यालु कति आयो, 5 आयो, 1015 आयो। अब हामीले के गर्नु पर्यो भने चाहिँ टेबलमा इन्टरसेक्ट गर्नु पर्यो। 5 हामीसँग के आयो, C5 आयो होइन। यो C5 लाई चाहिँ हामीले के गर्यौँ भनेपछि C5 भनेपछि एउटा यताबाट कन्भर्ट लाइन बनाउनु पर्यो, C को अर्को 5 यहाँबाट यसरी बनाउनु पर्यो, कहाँ इन्टरसेक्ट भयो, A6 मा इन्टरसेक्ट भयो भनेपछि C5 लाई केले कन्भर्ट गर्नुपर्ने रहेछ त भनेपछि A6 ले रिप्लेस गर्नुपर्ने रहेछ। C5 लाई केले रिप्लेस गर्नुपर्ने रहेछ त, A6 ले रिप्लेस गर्नुपर्ने रहेछ। एक्स बक्स युज गरेर A6 गऱ्यो, A को भ्यालु कति हुन्छ, 0 1 0 1 0 A भयो, अनि 6 को भ्यालु 0 1 1 0 भनेको यो भ्यालुलाई हामीले केले रिप्लेस गऱ्यौँ त भनेपछि A6 ले। A6 भनेको यो 4वटा बिट A भयो, यो 4वटा बिट 6 भयो। A को भ्यालु हाम्रो कति भयो, 1 0 1 0 भयो भने 6 को भ्यालु हाम्रो के हो, 0 1 1 0। यसरी हामीले सब्स्टिट्युट गर्यो, यो पुरै ब्लकलाई, यो बाइटलाई चाहिँ हामीले यो बाइटले सब्स्टिट्युट गर्यौँ।